दर्शकबिन नमस्कार। कार्यक्रम फ्रन्टलाइन सोमा यहाँहरूलाई हार्दिक स्वागत छ। हामीले स्थानीय सरकारले गरेका काम कारबाहीको विषयमा जनताले कसरी बुझिरहेका छन् र स्थानीय जनप्रतिनिधिहरूले के काम गरिरहेका छन् आफ्नो पालिकाभित्र, नगरपालिकाभित्र, गाउँपालिकाभित्र, यी यस्तै विषयमा लामो समयदेखि छलफल र बहस गरिरहेका छौँ। आजको संस्करणमा हामीसँग हुनुहुन्छ कीर्तिपुर नगरपालिकाका उपमेयर सरस्वती खड्का रिजाल। उहाँले आफ्नो नगरपालिकामा यो उहाँहरूको कार्यकालको झन्डै अन्तिम क्षण हो, करिब एक वर्ष बाँकी हुँदा उहाँहरूले गर्नुभएका काम कारबाहीहरूलाई उहाँहरू आफैले कसरी हेर्नुहुन्छ र आम कीर्तिपुरवासीहरूले यसलाई कसरी हेरेका छन्, यसकै सेरोफेरोमा रहेर आजको संस्करणमा हामी कुराकानी गर्नेछौँ। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ। उपमेयरज्यू, कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद। नमस्कार, म सरस्वती रिजाल खड्का। तपाईहरू जुन चुनाव लड्दै गर्दा आजभन्दा झन्डै 4.5 वर्ष अगाडि चुनाव लड्ने बेलामा एउटा पार्टीको घोषणापत्र लिएर चुनाव लड्नु भएको थियो। त्यसमा भौतिक पूर्वाधारको कुरा उल्लेख गर्नुभयो, सामाजिक पूर्वाधारको कुरा गर्नुभयो, सूचना प्रविधिको कुरा गर्नुभयो, यी सबै कुराहरू गर्नुभयो। र अहिले तपाईँले फर्केर हेर्दा 4.5 वर्ष अगाडि पछाडिलाई फर्केर हेर्दा भौतिक पूर्वाधारको रूपमा सडक कति बने कीर्तिपुरमा? उम्मेदवार हुँदाखेरि पार्टीको घोषणापत्र हामीले लिएका थियौँ र त्यो चाहिँ कसरी बनाएका थियौँ भन्दा दिगो विकासको लक्ष्यभित्र रहेर हामीले बनाएका थियौँ। पार्टीको घोषणापत्र र नेपालका विद्यमान ऐन कानुनहरूसँग रहने गरी बनाएका थियौँ। र त्यसरी हेर्दाखेरि चाहिँ यो 9 नगरसभासम्म आइपुग्दाखेरि चाहिँ यो हामीले के हेरेका थियौँ भन्दाखेरि हामीले बोकेको घोषणापत्रका कति प्रतिशत कामहरू हामीले पुरा गर्न सक्यौँ भनेर हेरेका थियौँ। र त्यसरी हेर्दा लगभग हामीले चाहिँ 80% कामहरूमा चाहिँ हामीले बोकेका घोषणापत्रहरूमा छोएर काम गरेका रहेछौँ। त्यो छ भन्दै सडककै सवालमा हेर्ने हो भने चाहिँ सडक चाहिँ कीर्तिपुर नगरपालिकामा हुन त अब 20 वर्ष अगाडि चाहिँ त्यही सडकहरू नै पर्याप्त थियो र त्यति बेलाको आवश्यकता अनुसार बनेको सडक र अहिले आएर चाहिँ ती सडकहरू चाहिँ साँघुरा हुन गए, जसले गर्दा हामीले धेरै सडकहरू चाहिँ फराकिलो गर्ने काम गऱ्यौँ र धेरै हामीसँग भएका अधिकतम सडकहरू फराकिला बनाउने काम हामीले गरेका छौँ। र नगरमा सम्भवतः कीर्तिपुर नगरपालिकाका मुख्य सडकहरूदेखि अरू सहायक सडकहरूदेखि भित्री डोरेटो बाटाहरूदेखि धेरैलाई चाहिँ हामीले फराकिलो गर्ने काम गऱ्यौँ, तर पूर्णतः हुन सकेको अवस्था छैन। फराकिलो गऱ्यौँ, त्यसलाई चाहिँ अहिले पिच गर्ने अथवा ग्राभलिङ नै पुरा गर्ने अथवा चाहिँ ढलान गर्ने ती कामहरू चाहिँ पुरा हुन सकेको अवस्था चाहिँ छैन। अब अलिकति यो खानेपानीको सवालमा हेरौँ, कीर्तिपुर एउटा ऐतिहासिक सहर पनि हो, त्यहाँ खानेपानीको अहिले पनि समस्या छ। त्यो समस्या व्यवस्थापनको लागि यहाँहरूले के गरिराख्नु भएको छ? खानेपानीको समस्या चाहिँ अहिलेभन्दा 4-5 वर्ष अगाडिको हेर्ने हो भने हामी नै उम्मेदवार हुँदा हेर्ने हो भने हामी जुन टोल बस्तीमा पुगेका हुन्थ्यौँ त्यहाँ चाहिँ प्रत्येक टोलमा पुग्दाखेरि के भन्नुहुन्थ्यो भन्दाखेरि नगरवासीहरूले हामी तपाईँहरू निर्वाचित हुनुभयो भने तपाईँहरूले केही गर्नु पर्दैन, खानेपानीको समस्या चाहिँ समाधान गरिदिनुहोस् भनेर हामीसँग भन्नु। कति विकराल रहेछ? एकदमै विकराल अवस्था थियो। तर हामीले खानेपानीमा धेरै काम गऱ्यौँ। हामीसँग भएका खानेपानीका स्रोतहरू अहिले पनि हाम्रो वडा नम्बर 4 मा वडा नम्बर 6 मा रहेका पानीका मुहान स्रोतहरू संरक्षण गर्ने कामहरू हामीले गऱ्यौँ। पानी ट्याङ्कीहरू बनायौँ, पाइपलाइनहरू विस्तार गऱ्यौँ। त्यसरी काम गर्दै गर्दै जाँदाखेरि हामीलाई अहिले समस्या भनेको चाहिँ हाम्रो कीर्तिपुर डाँडा 1, 2, 10 र ट्याङ्ला फाँटमा खानेपानीको अलिकति समस्या छ। अरू वडाहरूमा सम्भवतः त्यति धेरै समस्या हामीसँग छैन। तपाईँहरूका मेलम्ची खानेपानी आयोजना प्रवेश गरेको गरेन? मेलम्ची सेकेन्ड फेजमा भनिएको थियो, तर हामीले चाहिँ मेलम्चीको ट्याङ्की पनि कीर्तिपुरमा बनेको त्यो भएपछि पहिलो फेजमा नै भन्ने कुराकानी गरेर हामीले गऱ्यौँ। त्यो हुँदाखेरि चाहिँ पहिलो फेजमा नै भनेर पानी सुचारू पनि भएको थियो, तर अब मेलम्ची नै अहिले बिग्रेको अवस्थाले, तर मेलम्ची नै भइसकेको हो भने चाहिँ हामीलाई खानेपानीको समस्या हुँदैन थियो। हाम्रो स्रोतको पानीले भनेको चाहिँ हामीले सम्भवतः के लाग्छ मलाई भन्दा 75% पानी हामीले पुर्याउन सक्छौँ स्रोतको पानीले, तर हामीले 25% चाहिँ पुर्याउन सक्दैनौँ, किनकि अहिले चाहिँ बस्ती विकासका क्रमहरू एकदमै तीव्र गतिमा बढेको छ। त्यो कीर्तिपुरमा पनि छ। त्यो भएको कारणले गर्दाखेरि पनि हामीसँग चाहिँ हामीसित भएको स्रोतले मात्र चाहिँ खानेपानी पर्याप्त कीर्तिपुरलाई हुन सक्ने अवस्था छैन, मेलम्चीको नै आवश्यकता पर्छ। अब कीर्तिपुर एउटा आफैमा ऐतिहासिक सहर पनि हो, त्यहाँको कला संस्कृति संरक्षण प्रवर्धनको लागि कीर्तिपुर नगरपालिकाले लिएर आएको योजना अपुग हो भन्नेहरू पनि छन् नि। अब अपुग हो भन्नेहरू त हुनुहुन्छ। कीर्तिपुरमा एउटा ऐतिहासिक सहर जुन सम्पदा बस्तीहरू धेरै छन् हामीसँग र त्यहाँ चाहिँ मूर्त अमूर्त धेरै सम्पदाहरू हामीसँग छन्।
र ती सम्पदाहरूको संरक्षण गर्ने गरी हामी लागेका छौँ र जुन मूर्त सम्पदाहरूमा यो मठ मन्दिरहरू भए पार्टी फल्चाहरू भए तिनीहरूलाई बनाउने काम हामीले गरेका छौँ। अहिले हेऱ्यो भनेदेखि यो 16-17वटा फल्चाहरू हामीले बनाइसकेका छौँ। त्यसै गरी चाहिँ नि हामीले मठ मन्दिरहरू पनि पुरातत्वसँगको सहकार्य गरेर पनि हामीले बनाएका छौँ नि बाहा बही ननी चोकहरू पनि बनाउने कामहरू हामीले गरेका छौँ। भूकम्पपछिको पुनर्निर्माणलाई नगरपालिकाले कतिको प्राथमिकता दियो? भूकम्पपछिको पुनर्निर्माणको लागि नगरपालिकाले प्राथमिकता दिएको छ र नगरपालिकाले के पनि गरेको छ भन्दा एउटा नगरपालिकाको मापदण्डलाई सम्पदा बस्तीभित्रका बस्तीहरूमा पालना गर्नेहरूको लागि चाहिँ केही चाहिँ यो प्रोत्साहन स्वरूप चाहिँ केही दिने काम पनि गरेको छ। जुन प्रोत्साहन दिनको लागि केही चाहिँ अनुदानहरू चाहिँ दिने काम हामीले गरेका छौँ, जसले गर्दाखेरि चाहिँ सम्पदा बस्तीहरूको संरक्षण हुन सकोस् भनेर त्यो कार्यक्रम पनि हामीले ल्याएका छौँ। अब अमूर्त सम्पदाहरूको हकमा पनि हामीले काम गरेका छौँ, जसमा चाहिँ हामीसँग विभिन्न बाजा खल भजन खलहरू बाजा खल हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले केही चाहिँ हामीले सहयोग गरेका छौँ, जो चाहिँ प्रोत्साहन स्वरूप चाहिँ हामीले केही दिएका छौँ, जसले गर्दा चाहिँ यो पुरानो जुन पुस्ता हुनुहुन्छ उहाँहरूले चाहिँ नयाँ पुस्ताहरूलाई चाहिँ त्यो किसिमको सम्पदाहरू चाहिँ हस्तान्तरण गर्न सकोस् भन्ने खालको हाम्रो त्यो खालको भावले गर्दाखेरि चाहिँ हामीले बाजागाजाहरू हस्तान्तरण गर्नेदेखि ती चाहिँ नि दाफा बाजाहरूमा प्रोत्साहन दिनेदेखि ती त्यस्ता कार्यक्रमहरू चाहिँ ल्याएका छौँ, जसले गर्दा मूर्त र अमूर्त सम्पदाहरूको संरक्षण गर्ने गरी हामी लागेका छौँ। र हामीले चाहिँ यो 9 गते अस्ति भर्खरै हामीले कार्यक्रम पनि गऱ्यौँ। सम्पदामा चाहिँ हामीले पथयात्राको कार्यक्रम पनि हामीले गरेका थियौँ। त्यसले पनि एउटा राम्रो सन्देश चाहिँ नि गएको छ। कीर्तिपुरको सम्पदा बस्तीहरूमा चाहिँ अहिले पनि हेर्न सक्छौँ हामी, विभिन्न उहरू छन्, त्यसको संरक्षण गर्ने गरी अगाडि बढेका छौँ। नेपालको एकीकरणमा कीर्तिपुरको नाम सधैँ आइरहन्छ, चर्चा परिचर्चा भइरहन्छ। एकातर्फ त्यो छ भने अर्कोतर्फ मुलुककै सबैभन्दा जेठो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालय त्यहीँ छ। हजुर, यी सबै हिसाबले हेर्दा तपाईँहरू चुनाव लड्दा पनि घोषणापत्र पनि लेख्नु भएको थियो होला, एउटा व्यवस्थित सहरको परिकल्पना, कीर्तिपुरलाई व्यवस्थित सहर वैज्ञानिक सहर बनाउँछु भन्ने थियो होला, त्यो कति पुरा हो तपाईँको? त्रिभुवन युनिभर्सिटीसित सहकार्य गर्ने गरी हामीले केही कामहरू पनि अगाडि चाहिँ बढाएका छौँ। जुन चाहिँ इन्भाइरोमेन्टमा होला बोटनीमा होला ती कुराहरूलाई अगाडि बढाउने गरी हामी बढेका छौँ। त्यो सँगै अब एक किसिमले कीर्तिपुरलाई प्रविधि मैत्री सहरको रूपमा अलिकति व्यवस्थित सहरको रूपमा बनाउनको लागि चाहिँ हामीले चाहिँ यो कीर्तिपुरको वडा नम्बर 4, वडा नम्बर 3 र 9 नम्बर वडालाई जोडेर हामीले जग्गा एकीकरण आयोजना चाहिँ हामीले स्थापना गरेका थियौँ। त्यसमा चाहिँ 2929 रोपनी जग्गामा चाहिँ जग्गा एकीकरणको आयोजना सुचारू गरेको, त्यो चाहिँ विविध कारणवशले अहिले पनि अब त्यति धेरै अगाडि बढ्न सकेको छैन, तर नबिग्रोस् भन्ने हाम्रो चाहिँ जग्गा विकास भनेको आधुनिक सहरको परिकल्पनालाई मूर्त रूप दिने योजना हो कि केही व्यापारीहरूलाई धनी बनाउने योजना? त्यो नितान्त होइन, व्यापारीलाई धनी बनाउने योजना चाहिँ होइन। अब यहाँले पनि बुझ्न सक्नुहुन्छ ल्यान्ड पुलिङको कन्सेप्ट कस्तो हो भन्ने कुरा। त्यो गरी चाहिँ ल्यान्ड पुलिङ गरेर जुन चाहिँ व्यवस्थित ओपन स्पेसहरू पनि रहन सकोस्, सडकका मापदण्डहरू पुरा हुन सकुन् भन्ने हिसाबले चाहिँ बनाउन खोजिएको हो। तर अब त्यो चाहिँ अहिले पुरा भइसकेको अवस्था चाहिँ नि छैन। तथापि सडक अब डिपिआरको अन्तिम चरणमा पुगेको अवस्था चाहिँ डिपिआरसम्म चाहिँ भएको अवस्था छ। त्यसरी गइएको छ भने अर्को भनेको चाहिँ कीर्तिपुरमा हामीले कीर्तिपुरलाई व्यवस्थित सँगसँगै प्रविधि मैत्री बनाउने पनि हो भन्ने हिसाबले 60-65 ठाउँमा हामीले फ्री वाइफाईहरू राख्ने काम अहिले गरिराखेका छौँ। त्यसै गरी सिसिटिभी क्यामेरादेखि ती कुराहरूलाई पनि हामीले अगाडि बढाइराखेको अवस्था चाहिँ छ। त्यो त यो वाइफाई जोनहरू पनि बनाउनु भयो होइन? अर्को भनेको प्रविधि मैत्री बनाउने सुरक्षाको दृष्टिकोणले कीर्तिपुर सहरभरि नै सिसिटिभी राख्नु भएको छ कि सर्टेन पोइन्टहरूमा मात्रै राख्नु भएको छ? त्यसमा चाहिँ अब कीर्तिपुर सहर भन्दा पनि कस्तो छ भन्दा कीर्तिपुरमा अब एक हिसाबले हेर्दाखेरि सहरी बस्ती पनि छ, गाउँको बस्तीहरू पनि छन्। त्यो हुँदा चाहिँ जुनमा चाहिँ सुरक्षा निकायहरूले यो ठाउँलाई चाहिँ अलिक सुरक्षाको दृष्टिकोणले चाहिन्छ है भनेर उहाँहरूले नै यकिन गरेको ठाउँहरूमा चाहिँ हामीले राखेका छौँ। जस्तो भनिन्छ नि सङ्घीयता र गणतन्त्रको उपहार गाउँ गाउँमा सिंहदरबार। तपाईँले भने जस्तै कीर्तिपुर नगरपालिका केही सहरी क्षेत्र केही ग्रामीण क्षेत्र छ। तपाईँहरूको एउटा नारा पनि छ, सरकारले पनि भनेको छ गाउँ गाउँमा सिंहदरबार। तपाईँहरूले घर घरमा स्थानीय सरकार भन्नुभएको छ। यो अवधारणा कस्तो हो र यो कति प्रभावकारी छ? अब गाउँ गाउँमा जुन सिंहदरबारको अधिकार गाउँमा भन्छौँ हामीले होइन,
घर घरमा भनेर भनेका छौँ, पुगेको भनेका छौँ। अहिले सङ्घीयताको मर्म पनि त्यही हो, ओडाहरू बलियो हुने। हामीले चाहिँ आयलेखा आयकरहरू ओडाबाट चलाएका छौँ, बाल क्लब्स बाल सञ्जालहरू पनि बनाएका छौँ, कार्यक्रमहरू अगाडि बनाएका छौँ। महिला समूहहरू छन्, ज्येष्ठ नागरिक बुवा आमाहरूसँगको लागि चाहिँ ज्येष्ठ नागरिक दिवा सेवा केन्द्रहरू स्थापना गरेका छन्, विभिन्न पार्कहरू बनेका छन्। ती कुराहरू रहे र सेवा सुविधा पनि अहिले हेर्ने भने वडा अध्यक्षको अधिकारभित्र 35-36वटा सिफारिसका अधिकारहरू छन्। अब आयलेखा आयकर नै ओडाबाट हुने भइसकेपछि धेरै सेवाहरू चाहिँ ओडाबाट नै पाउन सक्ने अहिलेको जुन व्यवस्था छ त्यो अनुसार पाएका छन्। र अर्को घर घरमा स्थानीय सरकार कार्यक्रम भनेर हामीले ल्याएको अवधारणा चाहिँ के हो भन्दाखेरि यो जुन घरमा एकजना बच्चाको जन्म हुन्छ भने त्यहाँ चाहिँ हाम्रो ओडामा रहनुभएका जनप्रतिनिधि साथीहरूले शुभकामनासहित चाहिँ 3,000 रुपियाँ, त्यो हुन त रकमको हिसाबले थोरै पनि छ तर 3,000 रुपियाँ दिएर शुभकामना दिने काम चाहिँ गर्नुहुन्छ। र त्यसै गरी चाहिँ कसैको घरमा मृत्यु हुन्छ, दुःख हुन्छ भन्दाखेरि चाहिँ हामीले गत सालसम्म चाहिँ 3,000 थियो। यो आर्थिक वर्षदेखि चाहिँ हामीले कोभिडले गर्दाखेरि धेरै अलिकति अप्ठ्यारो अवस्था छ र कम्तीमा पनि पहिलो दिनको संस्कार गर्न पुगोस् भनेर 10,000 रुपियाँ चाहिँ यो आर्थिक वर्षदेखि चाहिँ हामीले गरेका छौँ। र त्यो चाहिँ दिने गरी र यो शोक व्यक्त गर्नको लागि हाम्रो वडाका जनप्रतिनिधि साथीहरू पुग्नुहुन्छ, हामी पुग्छौँ, त्यसो गरेका छौँ। र त्यो सँगसँगै के छ त भन्दाखेरि हामीले सुगर प्रेसरको औषधि, ज्येष्ठ नागरिकको लागि सुगर प्रेसरको औषधि निःशुल्क वितरण गरेका छौँ। र त्यो सँगसँगै शैक्षिक कर्जा पनि दिने काम पनि त्यसमा गरिएको छ। शैक्षिक कर्जाको व्यवस्था गरेका छौँ। शिक्षामा जुन चाहिँ नि यो प्राविधिक शिक्षाको लागि चाहिँ दिने व्यवस्था गरिएको छ। र अर्को कुरा भनेको अपाङ्गता भएका क वर्गको रातो कार्ड प्राप्त गर्नेहरूको लागि चाहिँ स्याहार, जो अभिभावकहरूले स्याहार गर्नुहुन्छ उहाँहरूको लागि भन्ने हिसाबले चाहिँ हामीले थप नेपाल सरकारले व्यवस्था गरे बाहेकको थप 500 रुपियाँ पनि दिने खालको थोरैबाट पनि सुरु गरौँ भनेर त्यसरी सुरुवाती गर्ने गरी चाहिँ गरिएको छ। सो शिक्षाकै कुरा गर्ने हो भने किर्तिपुरमा पनि सामुदायिक विद्यालय र निजी विद्यालयहरू छन्, तर विद्यार्थीहरू सामुदायिक विद्यालयमा जाँदैनन्, बोर्डिङ वा निजी विद्यालयहरूमा जान्छन्। त्यो कुरालाई त तपाईँहरूले रोक्न सक्नु भएको छैन। अब त्यसमा चाहिँ एकदमै चुनौती छ। किन चुनौती छ भन्दा त्यो किर्तिपुरको सवाल मात्र होइन, यो चाहिँ देशव्यापी नै सवाल हो, राष्ट्रिय समस्या। किर्तिपुरले यसको केही समाधान निकाल्न सक्छ कि? अब किर्तिपुरमा हेर्दा त्रिभुवन युनिभर्सिटी पनि किर्तिपुरको आँगनमा छ, शैक्षिक एउटा हबको रूपमा पनि किर्तिपुर हो। तर समस्याको समाधान निकाल्नको लागि भनेको चाहिँ यसमा चाहिँ के छ त भन्दाखेरि यो अभिभावकहरूलाई चाहिँ जुन सामुदायिक विद्यालयप्रतिको विश्वास चाहिँ दिलाउन नसक्नु यो नै समस्या हो, जसले गर्दाखेरि चाहिँ अभिभावकले आफूसँग चाहिँ आफूले चाहिँ एकदमै समस्या भएर आफ्नो जुन आफूले खर्च गर्नको लागि चाहिँ कसैले पनि चाहेको हुँदैन। संस्थागत विद्यालयमा म महँगो फी तिरेर बच्चा पढाउँछु भन्ने चाह हुँदैन। तर के चाहिँ बुझेको हुन्छ अभिभावकले भन्दा मैले एकदमै दुःख पाए पनि मेरो सन्ततिले राम्रोसँग पढेर सुख पाओस्, त्यति चाहिँ सबैको मनमा हुन्छ, अभिभावकको मनमा। त्यही भएको कारणले गर्दाखेरि चाहिँ विविध कारणहरू छन् त्योभित्र, त्यसमा हामीले छुट्टै बहस गर्नुपर्छ भन्ने लाग्छ मलाई। र त्यसमा चाहिँ अघि तपाईँले नै भन्नुभयो राष्ट्रकै समस्या हो, त्यसमा बसेर नै बहस गर्नुपर्ने हुन्छ। त्यो किर्तिपुरले केही हदसम्म हामीले चाहिँ यो स्वयंसेवी शिक्षकहरूको पनि व्यवस्था गऱ्यौँ। त्यसै गरी चाहिँ हामीले प्रविधि मैत्री बनाउनको लागि 250 स्थानभन्दा बढी कम्प्युटरहरू पनि हामीले वितरण गऱ्यौँ, जुन कि सामुदायिक विद्यालयहरूमा इसिडीका क्लासहरूलाई व्यवस्थित गर्ने काम गऱ्यौँ। र त्यसरी गरिराख्दा पनि अहिले पनि हाम्रो लागि चुनौती छ। तर त्यो चुनौती हुँदाहुँदै के छ भन्दा जनसेवा भयो, मङ्गल भयो जस्ता राम्रा विद्यालयहरू पनि किर्तिपुरमा चाहिँ छन्, सामुदायिक विद्यालयहरू। त्यति हुँदाहुँदै पनि स्थानीयका बच्चाहरू चाहिँ कमै छन् त्यहाँ। त्यो खालको चुनौती चाहिँ यथावत नै छ। र त्यो चुनौतीलाई चिर्नको लागि चाहिँ सङ्घीय सरकारले नै एउटा पोलिसी नै ल्याउनुपर्छ जस्तो लाग्छ मलाई। हुन त स्थानीय तहमा चाहिँ अब यो आधारभूत शिक्षा स्थानीय तहसम्म भनिएको छ, त्यसमा पनि के छ त भन्दा यो शिक्षकलाई तलब क्लाससम्म त तपाईँहरूको अधिकार क्षेत्र छ नि होइन? अधिकार क्षेत्र छ नि होइन? अधिकार क्षेत्र चाहिँ आधारभूत शिक्षासम्म भनिएको छ, तर तलब भत्ता वितरण गर्ने मात्र चाहिँ काम हो भन्ने लाग्छ मलाई। त्यो बाहेकको चाहिँ अलिकति नै नभएको हो कि। स्थानीय पाठ्यक्रम बनाउनु भएको छ? स्थानीय पाठ्यक्रम हामीले बनाएका छौँ र लागू गर्ने गरी अगाडि बढाइसकेका छौँ। नेपाल भाषामा बनेको छ र त्यसको लागि चाहिँ नेपाल भाषा पढाउने शिक्षकहरूलाई पनि अहिले तालिम दिने काम, शिक्षकहरू लिने काम चाहिँ हामीले गरिरहेका छौँ। संविधान त हेर्ने हो, स्थानीय सरकार सञ्चालन नियमावली सबै नियमावली सबै प्रचलित अहिले नेपाल कानुनलाई हेर्ने हो भने हरेक पालिकाको उपप्रमुख चाहिँ न्यायिक समितिको संयोजक हुन्छ। तपाईँहरू एज अ न्यायाधीश होइन? त्यो न्यायिक समितिमा तपाईँको किर्तिपुर नगरपालिकामा कस्ता मुद्दाहरू आउँथे, कति छिन्नु हो, यो विषयमा केही बताइदिनुहोस् न। अब न्यायिक समितिको संयोजक उपप्रमुख हुँदा न्यायाधीश चाहिँ होइन। किन होइन भन्दाखेरि अर्धन्यायिक निकाय तपाईँहरू अब कस्तो हो भन्दाखेरि वैकल्पिक एउटा संयन्त्र चाहिँ हो।
न्यायिक समिति भनेको स्थानीय विवादहरू निरूपण गर्नको लागि बनेको एउटा संयन्त्र हो, त्यसरी हामीले बुझौँ। उपप्रमुखलाई न्यायाधीश नै भन्ने गरी चाहिँ नभनौँ। तपाईँहरू अर्धन्यायिक निकाय त हो नि। त्यो हो। त्यसमा पनि के छ त भन्दा यसमा चाहिँ स्थानीय सरकार सञ्चालन ऐनमा चाहिँ प्रष्ट रूपमा चाहिँ नि त्यसको चाहिँ यो विवादहरू हेर्न मिल्छ, यो विवादहरू चाहिँ मिलापत्र मात्र भनेर भनिएको छ। तपाईँहरूको अधिकार चाहिँ क्लियर कट छ, क्लियरै छ। यो अधिकार क्षेत्रभित्रका विवादहरू हेर्न मिल्ने जुन चाहिँ दफा 46-47मा त प्रष्ट रूपमा लेखिएको छ र ती विवादहरू नै हेर्ने गरी नै हो। तर के बनाइयो भन्दा न्यायाधीश नै बनाउने भन्दै जाँदाखेरि चाहिँ त्यो चाहिँ अलिकति व्याख्या जनताले त्यही बुझे के तपाईँहरू उपप्रमुख हुने अब नि भोलि अंशको लागि पनि ती जाने, जग्गा जमिन विवाद नि ती जाने, झगडा पऱ्यो नि ती जाने, घाँसको लागि नि झगडा पऱ्यो नि ती जाने भयो। तपाईँहरू त न्यायाधीशै बनाए क्या जनताले। त्यो भूमिका चाहिँ निर्वाह गर्न सक्नु भएको छ कि छैन? जनताले गर्नुभएको विश्वासलाई चाहिँ सम्मान गर्छु म, किनकि हामीले एकदमै सम्मान गर्नुपर्छ। हामीप्रतिको जनताको विश्वास हो, जसले गर्दा उहाँहरूले विविध विवादहरू चाहिँ हामी कहाँ ल्याउनुहुन्छ। तर हामीले अंश बन्नाको विवादहरू त हामीले समस्याको समाधान गर्न सक्दैनौँ नि, त्यसको निर्णय गर्न सक्दैनौँ। कानुनले त दिएको छैन, कानुनले दिएको छैन र न्यायाधीश पनि होइनन्। त्यो भएको कारणले गर्दाखेरि चाहिँ के हो त भन्दा स्थानीय विवादहरू सामान्यतया देवानी संहिताभित्र रहेका केही विवादहरूको लागि केही निरूपण गर्ने र मेलमिलापबाट चाहिँ त्यसलाई चाहिँ समस्याको समाधान गर्ने, जसले गर्दाखेरि चाहिँ अदालतसम्म धाउन नपरोस् र जुन सामान्य प्रकृतिका मुद्दामा चाहिँ छिटो छरितो न्याय प्राप्त होस् भन्ने उद्देश्यले मुलुकी देवानी संहिता अन्तर्गत चाहिँ तपाईँहरूलाई अधिकार दिया हो। तर त्यो चाहिँ कति पुरा गर्न सक्नुभयो तपाईँ? त्यसमा चाहिँ के छ त भन्दा स्थानीय तहमा अहिले न्यायिक समिति नहुने बन्दाखेरि चाहिँ यो सङ्घीयताको पहिलो पनि हो। तसर्थ यसले चाहिँ के छ भन्दा मेलमिलाप केन्द्रहरू अहिले स्थापना हुने क्रम पनि जारी छन्, बनिरहेका छन्। हुन त इजलासहरू पनि धेरै पालिकाहरूमा बनेका छन्, जसले गर्दाखेरि चाहिँ अहिले नै हेऱ्यौँ भने पनि धेरै विवादहरू स्थानीय तहमा छन्। ती विवादहरू स्थानीय तहबाट नै सुल्झिएको अवस्था छ र ती विवादहरू सबै अदालतसम्म पुग्नु परेको हो भने त धेरै जनताले दुःख पनि पाउँथ्यो, खर्चको हिसाबले पनि गाह्रो, समयको हिसाब भएको कारणले गर्दाखेरि चाहिँ त्यो न्यायिक समिति बनेको चाहिँ असाध्यै प्रभावकारी छ भन्ने लाग्छ मलाई। तपाईँको यो 4 वर्षे कार्यकाललाई हेर्दा तपाईँले कति मुद्दा छिन्नुभयो? 4 वर्षे कार्यकाललाई मैले हेऱ्यो भने मैले अब यसमा चाहिँ कस्तो छ भन्दा कति मुद्दा छिनौँ भन्दाखेरि म एक्लै पनि होइन, न्यायिक समिति नै मिलेर हाम्रो टिमले होइन, न्यायिक समिति अन्तर्गतको टिमले हो। अब टिमले चाहिँ कस्तो छ भन्दा हाम्रोमा स्थानीय यो काठमाडौँ उपत्यकाकै हकमा होला जस्तो लाग्छ मलाई, काठमाडौँ बाहिरका सदरमुकामहरूमा पनि त्यस्तै हुन्छ जस्तो लाग्छ। हामीसँग चाहिँ धेरै विवादहरू भनेको चाहिँ यो जग्गा जमिनका खिचलोका विवादहरू आउने गर्छन्, जुन विवादहरू चाहिँ यो खिचलोका विवादहरू न्यायिक समितिका अधिकार क्षेत्रभित्र पनि पर्दैनन्, नगरपालिकाको अधिकार क्षेत्रभित्र पनि पर्दैनन् र मेलमिलापको लागि प्रयत्न गरिएको हुन्छ। मेलमिलाप हुन सकेनन् भने अदालत पठाउनु पर्ने हुन्छ। त्यस्ता प्रकृतिका विवादहरू चाहिँ धेरै विवादहरू त्यस्ता प्रकृतिका रहेका छन्, जसले गर्दाखेरि चाहिँ के छ भन्दा न्यायिक समितिहरूले चाहिँ धेरै विवादहरू अदालतसम्म पठाएको हो कि भन्ने पनि हुन्छ। तर त्यो भन्दैमा हामीले सहजीकरण गर्ने गरी चाहिँ केही चाहिँ विवादहरू चाहिँ निरूपण गर्ने गरी त्यसरी पनि काम गरेका छौँ। अब तपाईँहरू जो अहिलेको नयाँ संरचनामा, सङ्घीय संरचनामा 753 स्थानीय तहहरूमा निर्वाचित भएर जनप्रतिनिधिहरू आउनु भएको छ, यसले चाहिँ भोलिका दिनमा नेपालको सङ्घीयताको जो कति बलियो बनाउँछ, कति कमजोर बनाउँछ भन्ने एउटा कसी पनि हो। तपाईँहरूको 5 वर्षले यसलाई देखाउँछ पनि। अब कीर्तिपुर नगरपालिकालेबाट अरू नगरपालिकाले यो कुरा चाहिँ सिक्न सक्ने भन्ने केही मोडल तपाईँहरूले बनाउनु भएको छ? अब यो सङ्घीयताको पहिलो जनप्रतिनिधि हामी एक हिसाबले हेर्ने भने चाहिँ यो चाहिँ इतिहास नै हो भन्ने लाग्छ मलाई। नेपालको इतिहासमा पहिलो जनप्रतिनिधि हामी, सङ्घीयताको पहिलो जनप्रतिनिधि। त्यो भएको कारणले गर्दाखेरि चाहिँ के छ त भन्दा हामीले गरेका कामहरू भोलिको दिनमा 5 वर्षसम्म पहिलो जनप्रतिनिधिले के गरे त भन्ने कुराहरूले निर्धारण त पक्कै पनि गर्छ। त्यसरी हेर्ने भने चाहिँ यो कीर्तिपुरको सवालमा मात्र होइन, 753वटा स्थानीय तहलाई हामीले हेऱ्यौँ भने चाहिँ कम्तीमा पनि एउटा घर बन्नको लागि जग बसाउनु महत्त्वपूर्ण कुरा हो र अहिलेका जनप्रतिनिधिहरूले चाहिँ जग बसाउने काम चाहिँ गर्छन्। सबै पालिकामा जग बस्ने काम हुन्छ र जसले गर्दाखेरि चाहिँ भोलिको दिनमा राम्रोसँग कामहरू चाहिँ अगाडि बढ्न सक्छन् र त्यही ढङ्गले कीर्तिपुर नगरपालिकाले पनि हामीले काम गरेका छौँ र हामीले 5 वर्ष पुरा गरिसक्दाखेरि चाहिँ अब पछिल्लो उसमा चाहिँ आउने जनप्रतिनिधिको लागि सहज ढङ्गले काम गर्ने किसिमको वातावरण चाहिँ बन्छ, जुन चाहिँ शिक्षा क्षेत्र, रोजगारीदेखि शिक्षा, स्वास्थ्य, रोजगारी लगायतका सबै विषयवस्तुभित्र रहेर चाहिँ काम गर्ने किसिमको बन्छ। र त्यसरी चाहिँ हामीले चाहिँ के बनाएका छौँ भन्दाखेरि यो जुन दिगो विकासको लक्ष्यलाई स्थानीयकरण गर्ने काम हामीले गरेका छौँ
र जेसीको पोलिसी पनि हामीले बनाएका छौँ र एसडिजीलाई लोकलाइजेसन भइसकेपछि त्यो भित्र रहेर काम गर्नु एकदमै महत्त्वपूर्ण हो र त्यसरी काम गर्ने गरी चाहिँ हामी अगाडि बढेका छौँ। त्यही हो सस्टेनेबल डेभलपमेन्ट गोललाई तपाईँहरूले चाहिँ एउटा आधार स्तम्भको रूपमा लिनुभएको छ होइन? त्यो अन्तर्गत शिक्षा स्वास्थ्य रोजगारी इन्डिकेटर्सहरू छन् नि, त्यो इन्डिकेटर्सहरूलाई चाहिँ मेजर रूपमा लोकलाइजेसन गर्ने तरिका चाहिँ के रहेछ? त्यसलाई लोकलाइजेसन कस्तो हो भन्दा हामीले चाहिँ एसडिजीको लोकलाइजेसनलाई हेर्ने हो भने चाहिँ स्थानीय स्तरमा के कुराहरू आवश्यकता छन् र कसरी अगाडि जान सकिन्छ भन्ने कुरालाई नै लिएर काम गर्ने हो। त्यही भएको कारणले हामीले त्यसलाई बनाएर कार्यान्वयन गर्ने गरी चाहिँ हामी अगाडि बढेका छौँ। त्यो त तपाईँहरूको त अब यो झन्डै 4.5 वर्षको समयावधि व्यतीत हुन लाग्यो। यो 4.5 वर्षमा आइपुग्दाखेरि अबका दिनमा भोलि पनि यो काम गर्न बाँकी छ भन्ने केही खाका त होला नि तपाईँहरूको? खाका हामीसँग तयार छन्, धेरै कामहरू अधुरा छन् हामीले बनाएका गरेका काम। जस्तो अधुरा कामहरू भनेको शिक्षाको होला, स्वास्थ्यको होला, खानेपानीको होला, सडकको होला, पुलको होला, अनि त्यो सँगसँगै अहिले वन तथा वातावरणसँग सम्बन्धित होला होइन? के त्यो काम यो 5 वर्षमा पुरा नहुने र आगामी उसमा पुरा गर्नुपर्ने देख्नुहुन्छ? अब 5 वर्षको समय हुन त 5 वर्षको समय लामो हो भन्छौँ हामी, तर जनप्रतिनिधिको हिसाबले हेर्दाखेरि 5 वर्षको समय अपर्याप्त पनि होइन, पर्याप्त पनि ठान्दिनँ मैले। किन भन्दाखेरि पर्याप्त चाहिँ होइन रहेछ। काम गर्दै जाँदा सडकको सवालमा हामीले सडकहरू चौडा गर्ने काम गऱ्यौँ, तर त्यसलाई चाहिँ पुरा गर्ने गरी पिच हुन बाँकी छ। टेन्डर हामीले प्रक्रिया अगाडि बढाएका छौँ, मुख्य सडकहरूको बाँकी छन् भनेपछि त्यसै गरी चाहिँ यो स्वास्थ्यका सवालहरूमा पनि थुप्रै कामहरू हामीले गरेका छौँ, अझै पनि पर्याप्त कामहरू बाँकी छन्। केही अधुरा कामहरू चाहिँ बाँकी रहँदा रहेछन्। 5 वर्षको चाहिँ एकदमै छोटो समय हो जस्तो चाहिँ मैले चाहिँ महसुस गरेँ। हजुर उपमेयरज्यू, हामी कार्यक्रमको अन्तमा छौँ। यो 753 वटै पालिकाभित्रका जनप्रतिनिधिलाई एउटा आरोप लाग्छ कि तपाईँले अघि पनि भन्नुभयो गाउँमा सिंहदरबारको अधिकार गाउँमा। तर अहिले यो 4.5 वर्षको दौरानलाई हेर्दाखेरि कतिपय विश्लेषकहरू कतिपय जनताहरूले के भन्छन् भने सिंहदरबार चाहिँ दरबारमै रह्यो, राजधानीमै रह्यो, सिंहहरू चाहिँ गाउँमा पुगे, यिनले खासै काम गर्न सकेनन् भन्ने आरोप लाउँछन्। यो आरोप लगाएको ठिक हो कि गलत हो? अब यसमा चाहिँ के हो त भन्दाखेरि अब सबैलाई एउटै डालोमा राखेर भन्नु पनि मिलेन र आरोप त लगाउन पाइयो, आरोपै त लगाउन पाइँदैन भन्ने होइन, पाइन्छ। तर के हो त भन्दाखेरि अहिले कोभिडकै समयमा हामीले हेरौँ न, कोभिडको समयमा चाहिँ स्थानीय तहको निर्वाचन यदि भएको थिएन र स्थानीय तहमा जनप्रतिनिधि थिएनन् भने स्थिति के हुन्थ्यो होला, त्यसलाई नै हामीले हेर्न सक्छौँ उदाहरणको रूपमा। स्थानीय तहले धेरै कामहरू गरेका छन्। मैले उदाहरणको लागि मात्र कोभिडको समयलाई दिएँ। त्यसैलाई लिएर हामीले हेर्न सक्यौँ भने सिंह मात्र बने कि अथवा दरबारको अधिकार गाउँमा पुगे भनेर आकलन गर्न सक्छौँ। साँच्चै जनप्रतिनिधि गाउँमा पुगे यसको मतलब? पुगेका छन् र जनतालाई केन्द्रमा राखेर आवश्यकता अनुसार काम पनि गरेका छन् र जनताका खुसी र चाहना, जनताका इच्छा अनुसार काम गरेका छन् भन्ने लाग्छ। हजुर उपमेयरज्यू, हामी कार्यक्रमको अन्तमा छौँ। अन्तमा आफ्ना कीर्तिपुरवासी आम नागरिकहरूलाई के भन्न चाहनुहुन्छ? म चाहिँ नगरवासीहरूलाई के भन्न चाहन्छु भन्दा हामीले कीर्तिपुर नगरवासीको साथ सहयोगमा यो 4.5 वर्षको कार्यकालसम्म हामीले पुरा गरेका छौँ र हाम्रो यो चाहिँ जुन यो वर्षको आर्थिक वर्षकोमा चाहिँ हामी बजेट कार्यक्रम लिएर कार्यान्वयनको लागि हामी अगाडि बढिरहेको अवस्था छ र यसमा सबैले हातेमालो गऱ्यौँ भने मात्र हामीले चाहिँ हरेक कामहरू चाहिँ पुरा गर्न सक्छौँ। जनप्रतिनिधिले चाहेर मात्र केही गर्न सक्दैनन् भन्ने होइन, केही हुन्छ तर सबै कुराहरू पुरा हुन सक्दैनन्। त्यही भएको कारणले सबै नगरवासीहरूलाई हामी एकैबद्ध भएर चाहिँ काम गरौँ, हातेमालो गरेर काम गरौँ भन्न चाहन्छु म। हस्, समय दिनुभयो, विचार राखिदिनु भयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद। बोलाउनु भयो, केही कुरा राख्ने अवसर दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। दर्शकहरू, आजको संस्करणमा हामीले कीर्तिपुर नगरपालिकाको उपमेयरसँग उहाँले यो 4.5 वर्षमा के गर्नुभयो, के साँच्चै जनताले आशा र अपेक्षा गरे जस्तो काम गर्नुभयो कि गर्नु भएन। उहाँहरूले घोषणापत्रमा उल्लेख गर्नुभएको झन्डै 80% काम पुरा गर्नुभएछ। आगामी दिनमा अर्थात् योभन्दा पछि आउने जनप्रतिनिधिले उहाँहरूले गरेका लक्ष्य उद्देश्यहरू के साँच्चै पुरा गर्न सक्छन् कि सक्दैनन्, यी र यसकै विषयको सेरोफेरोमा रहेर आजको संस्करणमा हामीले कुराकानी गऱ्यौँ। आजको कार्यक्रमबाट बिदा लिने समय भइसकेको छ। बिदा चाहन्छौँ। नमस्कार।